नमस्कार, म केशव प्रसाद चौलागाई। आज ओमकार टेलिभिजनमा यो नागरिक सरकार कार्यक्रम लिएर फेरि पुनः उपस्थित भएको छु। आज हामीले अहिले समाजमा चल्दा बढ्दा समस्याको रूपमा जुन उठिरहेको छ छुवाछुतको प्रसङ्ग, त्यो प्रसङ्गलाई लिएर आज हामीले उपस्थित भएका छौँ। र खास गरी हामीले नेपालमा जब माओवादी द्वन्द्व सुरु भएको थियो त्यति बेला त्यो रक्तपूर्ण हिंसालाई रोक्नलाई चाहिँ सबै धार्मिक समुदाय मिलेर एउटा काम गर्नु पर्यो, त्यसलाई शान्तिपूर्ण रूपान्तरण गर्नु पर्यो भनेर हामीले सर्वप्रथम अनुसन्धान गरेका थियौँ। द्वन्द्व रूपान्तरण र शान्ति स्थापनामा धर्म तथा आध्यात्मिक क्षेत्रको भूमिका भनेर त्यो अनुसन्धानमा पनि मैले एउटा सुझावको रूपमा चाहिँ यो जातीय छुवाछुत पनि एउटा द्वन्द्वको कारण हो र भोलि पनि यो कारणको रूपमा रहन सक्छ। त्यसैले यसलाई चाहिँ के अरे निर्मूल गर्नलाई चाहिँ यसको खोज अनुसन्धान र अभियान आवश्यक पर्छ भनेर सुझावमा राखेको थिएँ। र त्यो सँगसँगै जब एउटा माओवादी द्वन्द्व जब समाप्त भएर जब एउटा शान्तिपूर्ण रूपान्तरणको अवस्थामा आयो, त्यसपछि फेरि हामीले यो छुवाछुतको कुरोलाई चाहिँ प्राथमिकता राख्दै धेरै कार्यक्रम गऱ्यौँ। र त्यही प्रसङ्गमा त्यति बेला तत्कालीन यो दलित गैर सरकारी महासङ्घका अध्यक्ष र त्यसलाई तत्कालीन अध्यक्ष गजाधर सुनवार मार्फत चाहिँ हामीले पाँचै विकास क्षेत्रमा चाहिँ सबै धार्मिक समुदायसँगै मिलेर गएर यो छुवाछुत उन्मूलनको लागि धार्मिक समुदायको भूमिका हामीले जति सक्दो हामीले त्यसलाई देखाउने कोसिस गऱ्यौँ र एउटा अभियान सुरु गरेका थियौँ। अर्थात् दलित र गैर दलित समुदायसँगै मिलेर चाहिँ एउटा जुन छुवाछुत उन्मूलनको लागि हामीले अभियान सुरु गरेका थियौँ, त्यो अभियानलाई चाहिँ निरन्तरता दिन सकियोस्। र त्यसै प्रसङ्गमा र यस बिचमा आएका विभिन्न घटनाहरू छन्, दलितमाथि भएका घटनाहरू र दलित यो छुवाछुत उन्मूलनको लागि धार्मिक समुदायले खेलेका भूमिकाहरू, यी कुरोलाई प्रकाश पारौँ भन्दै आज हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। सर्वप्रथम आज यस कार्यक्रममा आएर आफ्नो अतिथिको रूपमा उपस्थित भइदिनु हुने दुवैजनालाई म स्वागत गर्न चाहन्छु। सर्वप्रथम म के अरे यो गजाधर सुनवार गैर सरकारी दलित गैर सरकारी महासङ्घका अध्यक्ष गजाधर सुनवारलाई म स्वागत गर्न चाहन्छु। नमस्कार। नमस्कार। त्यस्तै हामीले जब यो अन्तर्धार्मिक समुदाय बनाएर जब हामीले शान्तिको लागि काम गऱ्यौँ र पछि हामीले छुवाछुत उन्मूलनको लागि पनि जुन हामीले काम गऱ्यौँ, त्यो बेलामा सदैव हामीलाई साथ दिनुहुने देशैभरिको संस्थाबाट हामीलाई साथ दिलाउनु हुने ब्रह्मकुमारी राजयोग सेवा केन्द्रका उपाध्यक्ष ब्रह्मकुमार रामसिंह हेरज्यूलाई पनि स्वागत गर्न चाहन्छु। हजुर, ओम शान्ति। हजुर नमस्कार। नमस्कार। त हामीले आज भूमिकामा भनिहाल्यौँ यो छुवाछुतको प्रसङ्गलाई। आज हामीले कोभिड-19 को महामारीको बेला पनि हामीले यसलाई छलफल ल्याएर यसलाई महत्त्व दिन खोजेका छौँ। र अहिले खास गरी चाहिँ हामी फेरि भन्न चाहन्छौँ, किन बिचमा यो रुकुमको घटना भयो, अस्ति कतिपय अब बलात्कार घटनामा होइन दलित साना बालिकाहरू पनि परेको घटना पाइन्छ। त्यस्तै कतिपय अब गुरुकुलका कुरोहरू पनि आएका छन्। यी कुरो आफ्ना घटना छँदैछन्। तर सबै खालका समस्यालाई निराकरण गर्न जुन तपाईँको गजाजी जुन तपाईँको पालामा जुन एउटा गैर दलितहरूलाई राखेर जुन एउटा साझा अभियान सुरु गरेका थियो, यस्तो साझा अभियानको स्थिति के छ अलिकति बताइदिनुहोस् त। धन्यवाद। सर्वप्रथम केही कुरा राख्ने अवसर दिनुभयो, यसको लागि हाम्रो केशव चौलागाई लगायत ओमकार टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु। खास गरेर नेपालमा जातीय छुवाछुत र भेदभावले देशको करिब 20% जनसङ्ख्या दिन प्रतिदिन एउटा पीडित भइराखेका छन्, अपमानित भइराखेका छन् र मानवाधिकारको उपभोग गर्न पाइराखेका छैनन्। र त्यति मात्रै नभएर यो दलितलाई मात्रै होइन, समग्र देशकै सबै समुदायहरूलाई, सबै जातिहरूलाई यो छुवाछुत र भेदभावले असर गरेको छ। यहाँलाई जानकारी छ, खास गरेर जेनेभामा हरेक 2 वर्षमा नेपालले सबै प्रकारका जातीय भेदभाव उन्मूलन महासन्धिमा हस्ताक्षर गरेको छ। त्यहाँ रिपोर्ट पठाउनुपर्छ। त्यो रिपोर्टमा पनि नेपाल सरकारले देशको विकासमा अवरोध गर्ने एउटा तत्त्व भनेको जातीय छुवाछुत र भेदभाव हो भन्ने कुराहरू स्वीकार गरेको छ। र त्यही अनुरूप नेपाल सरकारले खास गरेर जातीय भेदभाव तथा छुवाछुत समस्या हो भनेर यसलाई अन्त्य गराउनको निम्ति अब 2020 सालमा नयाँ मुलुकी ऐन आयो। त्यस पछाडि 46 सालको संविधानले यसलाई दण्डनीय बनायो। त्यति मात्रै नभएर यसलाई तपाईँको 46 साल पश्चात 2058 सालमा यसलाई राष्ट्रिय दलित आयोगको स्थापना गरियो, जातीय भेदभाव तथा छुवाछुत भेदभाव हेर्ने र सरकारका नीति तथा कार्यक्रमहरूमा सहयोग गर्ने, अनुगमन गर्ने भनेर। त्यस्तै गरेर 60 सालमा तपाईँको यसलाई चाहिँ एउटा सरकारवादी मुद्दा बनाइयो छुवाछुत र भेदभावलाई। र 68 मा आएर छुवाछुत कसुर र सजाय ऐन आयो, जसले गर्दाखेरि त्यति मात्रै नभएर अन्तरिम संविधानमा पनि जातीय भेदभाव छुवाछुत गर्न पाइँदैन भन्ने खालको कुराहरू त्यसमा पनि आयो। र 68 को जुन छुवाछुत कसुर र सजाय ऐन आयो, त्यसको एउटा विशेषता भनेको के हो भने
निजी तथा सार्वजनिक ठाउँमा कुनै पनि ठाउँमा छुवाछुत र भेदभाव गर्न पाइँदैन छुवाछुतको दिशोले त्यो खालको कुरा आइसकेपछि खास गरेर नेपालमा यहाँले भने जस्तै अब यो विभेदलाई अन्त्य गराउनको निम्ति धेरै सेक्टरबाट क्रियाशील भइराखेको वास्तवमा नेपालमा रहेका 1997 मा भगत सर्वजित विश्वकर्माले बागलुङबाट यो छुवाछुत र भेदभाव विरुद्धको अभियान सञ्चालन गर्नुभयो उहाँ आफै एउटा अध्येता पनि हुनुहुन्थ्यो र त्यस पछाडि तपाईको त्यो भइसकेपछि तपाईले आफ्नो पालामा जुन गर्नुभयो हजुर त्यस पछाडि अलि कहाँ पुर्याउनु भएको छ अलिकति त्यो पाटोबाई त्यसरी अनि यी सङ्घ संस्थाहरूको स्थापना भइसकेपछि अब हामी पनि हाम्रो विद्यार्थी जीवनदेखि नै यो अभियानमा लाग्यौँ र म सौभाग्यले एउटा दलित गैर सरकारी संस्था महासङ्घको अध्यक्ष हुने अवसर पाएँ र त्यतिखेर म खास गरेर आफ्नो अनुभवले कामहरू गर्दै जाँदाखेरि खास गरेर यो छुवाछुत र भेदभाव त दलित तथा गैर दलितसँग गाँसेको छ र विशेष गरेर धार्मिक व्यक्तिहरू अलिक बढी प्रभावकारी भूमिका छ भन्ने हिसाबले नै खास गरेर यहाँसँग सबै धार्मिक समुदायसँग विश्व हिन्दू महासङ्घ लगायत अब तपाईँ हुनुभयो अन्तर्धार्मिक परिषद भयो तपाईँको गायत्री परिवार भयो होइन पतञ्जलि परिवार लगायत सबै राजयोग सहयोग सबै र राष्ट्रिय दलित आयोग सबै मिलेर हामीले पाँचै विकास क्षेत्रमा एउटा ठुलो सम्मेलनहरू गऱ्यौँ र त्यसमा डिक्लारेसन पनि घोषणा गऱ्यौँ र त्यो डिक्लारेसनबाट वास्तवमा नै जातीय छुवाछुत भेदभाव अन्त्य गराउनु पर्छ भनेर त्यतिखेर ब्राह्मण समाज क्षेत्रीय समाजको पनि सहभागिता छ र त्यसले गर्दाखेरि यो छुवाछुत र भेदभावलाई कानुनी रूपले अन्त्य त भइसकेको थियो तर धार्मिक हिसाबले पनि घोषित हिसाबले त्यहाँ अन्त्य भयो त्यो यति राम्रो प्रयास होइन सबै धार्मिक समुदायले कसलाई कोर्डिनेट गर्दै सबैले पनि सहयोग पनि गरेका थिए यसलाई अलिक अगाडि लाने क्रममा नि अलि नयाँ कुरो के उपलब्धि भएको छ कि छैन अलिकति खास गरेर अब त्यसलाई लगिसकेपछि अहिले अब संस्थागत हिसाबले छुवाछुत अन्त्य गर्नुपर्छ भन्ने सबैको मनस्थितिमा गयो र सबै हिसाबले त्यसरी लाग्नु भएको छ तर यसलाई जुन घोषणा गरियो त्यसलाई कार्ययोजना बनाएर अझ गाउँ लेभलसम्म लिन सकिएको छैन यसको लागि जुन एउटा फेरि पुनः बसेर समीक्षा गरेर त्यसले जुन घोषणा गरेको छ त्यसलाई एउटा अझ एक्सनमा गएर जानुपर्ने त्यो कुराहरुमा बाँकी रहेको छ अब यसो त ब्रह्मकुमारी राजयोग सेवा केन्द्र भन् अब एउटा शिवको नाममा हैन विश्वमा एउटा शान्ति फैलाउने अभियानमा हुनुहुन्छ सबैलाई समान व्यवहार गर्नुहुन्छ र तपाईहरुको लागि अब समाजमा पनि धेरै ठाउँमा शाखाहरू खुल्दैछन् हैन खुलिरहेका छन् र हामीले गरेका हरेक काममा तपाईहरु सहभागी भएर साथ पनि दिइरहनु भएको छ त यो अब यो जातीय छुवाछुतलाई नमान्ने र सबैलाई स्वीकार्ने खालका सम्प्रदायहरू नेपालमा धेरै छन् विश्वमै भनौँ न हिन्दू धर्ममा छन् त्यसमध्येको एउटा ब्रह्मकुमारी तपाईको राज्यको तपाईको यो छुवाछुतलाई हटाउनको विषयमा तपाईले आफ्नो शिष्यहरूलाई या तपाईको प्रकाशन मार्फत प्रवचन मार्फत के गरिराख्नु भएको कुरो अलिक बताइदिउ न नमस्कार ओम शान्ति अत्यन्तै सुन्दर सन्दर्भ आज हामी यहाँ उठाइरहेका छौं र खास गरी केशव चौलागाईजीले हाम्रो गजाधर सुनारजीलाई पनि सँगै राखेर जुन किसिमको कार्यक्रम आज हामी आयोजन गरिरहेका छौं निश्चित रूपमा यो अत्यन्तै सुन्दर र समय सापेक्ष पनि छ र अहिले मुलुकमा र विश्वमै जुन किसिमको कोभिड-19 ले एउटा महामारीको अवस्थामा भयत्रासको वातावरणका बीचमा पनि यसरी संयोजन गरेर समेटेर चाहिँ यो कार्यक्रमलाई जुन किसिमले अगाडि बढाउने काम भएको छ यो अत्यन्तै प्रशंसनीय छ र साह्रै सुन्दर कार्यक्रम छ र जहाँसम्म ब्रह्मकुमारी राजयोग सेवा केन्द्र अन्तर्राष्ट्रिय संस्था प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले संसारका सबै मानिसहरूलाई यो किनभने नेपालमा मात्रै हैन विदेशमा पनि यो जातीय लिङ्गीय र कई रङ्गीय आदि इत्यादि कुराहरू त विभेदका कुरा छँदैछन् त्यसमध्ये पनि हाम्रो मुलुकमा जुन यो छुवाछुतको जुन एउटा परम्परा चलिआएको छ त्यसले गर्दाखेरि समाजमा बस्ने दाजुभाइ दिदीबहिनीहरूका बीचमा एउटा ठुलो खाडल ठुलो विभेदको चाहिँ जुन सृजना गर्यो त्यसले गर्दाखेरि एक अर्कालाई हेर्ने दृष्टिकोणमा हेको भावना घृणाको भावना हामी माथि यो तल र कई प्रकारले चाहिँ छुवाछुत एउटा जुन किसिमको दृष्टिकोण छ असामान्य दृष्टिकोण अथवा असमान दृष्टिकोण छ यो असमान दृष्टिकोणलाई निर्मूल गर्नका लागि ब्रह्मकुमारीजीले एउटा ज्ञान दिन्छ शिक्षा दिन्छ त्यो शिक्षा अन्तर्गत के भनिन्छ भने संसारमा जाति भनेको दुईटा मात्रै एउटा स्त्री एउटा पुरुष मात्रै हो स्त्री पुरुष दुनियाँको जुनसुकै ठाउँमा पनि हो र हरेक मानिसको शरीरमा चाहे जुनसुकै जात जातिको भए पनि हरेकको शरीरको संरचना भनेको पञ्चतत्त्वबाटै बनेको हो त्यसैले परमात्माले कहीँ कतै विभेद गरेको छैन र साथसाथै प्रकृतिले पनि कतै विभेद गरेको छैन यो त के भने मानिसमा पछिल्ला दिनहरूमा आएको अज्ञान पछिल्ला दिनहरू आएको मानिसको बीचमा एक किसिमको जुन नेरोरिजम भन्छौँ नि हामी संकुचित विचारधारा यो संकुचित विचारधाराले यो जातीय विभेदले गर्दा मानव जातिप्रतिको एउटा बहुत ठुलो अन्याय हामी भन्छौँ यसलाई त्यसैले ब्रह्मकुमारीले के भन्छ भने होइन संसारका सबै नरनारी
बाहिरी दृष्टिकोणबाट हेर्दाखेरि नर नारी हुन्, दुइटै सम्मानित छन् संसारको सञ्चालनमा, संसारको चाहिँ एउटा कन्टिन्युटीका लागि, यसलाई चलाउनका लागि दुइटैको उपस्थिति अनिवार्य हुन्छ, अपरिहार्य हुन्छ। र त्यसमा पनि अब यो शरीरभन्दा पर हामीले ज्ञान दिन्छौँ, चेतना दिन्छौँ। हाम्रो चाहिँ राजयोग सेवा केन्द्र एउटा चेतना अभिवृद्धि गर्छ। हाम्रा जति पनि दिदीबहिनीहरू छन्, किनभने हाम्रो ब्रह्मा कुमारीमा जो चाहिँ भनौँ न छुतछात जाति भन्छ, हरेक जातिका दिदीबहिनीहरू बहुत सँगै बसेर समर्पित भएर एउटै भान्सामा भण्डारा बनाएर परमात्मालाई भोग लगाएर त्यहाँ कुनै किसिमको विभेद हुँदैन, किनभने चेतना दिइन्छ। हेर्नुहोस् है, हरेकको शरीर भनेको एउटा चाहिँ पञ्चमहाभूतको शरीर हो। समुदायको पनि दिदीबहिनीहरू तपाईँसँग एकदम हाम्रो कति दलित समुदायका दिदीबहिनीहरू पनि समर्पित भएर बाबाको सेवामा समर्पित छन् र सँगसँगै बसेर हामी खान्छौँ बस्छौँ। त्यो भाव नै हुँदैन। भित्रबाट हेर्ने दृष्टिकोण के हुन्छ भन्दा हरेक आत्मा हुन्छ, हरेकको शरीरको बिचमा निधारको मध्यमा आत्मा रूपी ज्योति विराजमान छ। त्यो आत्मा रूपी ज्योति तल्लो जातमा हुन्छ, माथिल्लो जात, यो जातको भेदभाव, यो पर्खाल भनौँ न, हामीले क्रिएट गरेको हो। परमात्माले त एउटा सुन्दर संरचना बनाएको। परमात्माको रचनामा त जसरी एउटा बगैँचामा भेराइटी पुष्पहरू हुन्छन्, हरेकको रङ अलग हुन्छ, खुशबु अलग हुन्छ, तर सबैको महत्त्व हुन्छ। त्यस्तै संसारको संरचनामा यो विभिन्न किसिमको चाहिँ देखिए पनि यो एउटै परमात्माको सुन्दर गुलदस्ता हो। यदि त्यो भावना, त्यो आत्मीय भावना, त्यो भित्री सबैप्रतिको चाहिँ भातृत्व भाव पैदा भयो भने अनि सम्मान हुन्छ, रिगार्ड हुन्छ, एकअर्कालाई हेर्ने दृष्टिकोणमा एउटा सुन्दर विचारहरू हुन्छन् र कहीँ पनि कतै किसिमको एउटा भावना भनौँ न यो भन्ने किसिमको भावनै हुँदैन। त्यस्तो विशाल हृदयको चाहिँ यस्तो कुरोमा नि अब तपाईँले पनि गरिराख्नु भएको छ। अब होइन, दलित साथीहरूले सङ्घ संस्थाले पनि अब गैर दलितसँग मिलेर काम गर्ने योजना अनुसारले काम पनि गरिरहेका छन्। अब समाजमा बौद्धिक चेतना बढ्दै आएको छ, राजनीतिक चेतना पनि बढेर आयो, ठुल्ठुला परिवर्तनहरू पनि भए। तर कतिपय ठाउँमा हेर्दाखेरि चाहिँ जस्तै काठमाडौँ जस्तो ठाउँमा पनि डेटा पाउने कुरोमा पनि समस्या भनेर कहिलेकाहीँ भाइन पत्र पत्रिका पढ्न पाइएको छ, रिपोर्ट पनि पाइएको छ। अन्त यी सारा कुरोलाई चाहिँ नि भोलि वास्तवमा यो अमानवीय, यो अब आजको कानुनले पनि रोकेको छ, अन्तर्राष्ट्रिय प्र्याक्टिसले रोकेको छ भन्दै यसलाई अलिकति धार्मिकै समुदायबाट नि हामीले जुन गरेका छौँ लान चाहिँ, जस्तो हजुर तपाईँको कृष्ण प्रणामीहरू भए, अब आर्य समाजले उहिलेदेखि नै जातिपातालाई त्यति नमान्दै आएको हुन् है, तन्त्र परम्परा छ। अझ नेपाल त गोरखनाथको देश हो। गोरखनाथ परम्परामा त तपाईँको छुवाछुतै छैन, उनले त अभ्यास पनि गरिरहेछन्। त यस्तो हुँदा यी सबै कुरोलाई चाहिँ नि भोलिको दिनमा अब तपाईँले नै नेतृत्व गरेर छुवाछुतलाई यसो अलिकति पथालाई हटाउने विषयमा आफै नेतृत्व लिन सक्ने सम्भावना कतिको छ? नै अब हामीले त ब्रह्मा कुमारीको नेटवर्क कन्ट्री वाइज भनौँ न, हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकाली तराई पहाड जहाँ पनि छ, हाम्रो ब्रह्मा कुमारीले त यो जुन किसिमको एउटा ज्ञान छ अथवा एउटा चाहिँ बहुत सङ्कुचित विचारधारा छ, यसलाई परिवर्तन गर्नमा यस किसिमको सोच हो नि आखिर वास्तवमा। जस्तो नेपालको संविधानले अथवा बाहिरी जगतको एउटा प्र्याक्टिसले पनि अब यो जातपात भन्ने कुरोलाई मानेको छैन, तर पनि यो परम्परागत जुन संस्कार छ नि मानिसको बिचमा, संस्कार भन्ने कुरो बडो कडा हुन्छ। त्यो संस्कार जबसम्म निरूपण हुँदैन नि, संस्कारको परिवर्तन हुँदैन, तबसम्म त्यो फेरि प्र्याक्टिसमा व्यवहारमा त्यो देखिन्छन्। जस्ता बिचबिचका घटनाहरूले त्यस्तो देखाइरहेको छ। त्यसैले यस्तो चिजमा चाहिँ ब्रह्मा कुमारीले एउटा नेतृत्व नै दिइरहेको छ। समाजमा गएर जब हामी कुनै एउटा प्रवचन गर्छौँ, प्रदर्शनी गर्छौँ, एउटा गोष्ठीको आयोजना गर्छौँ, सेन्टरको स्थापना गर्छौँ, त्यसमा हामी सबैलाई आह्वान गर्छौँ, गैर जातिलाई, जातिलाई, सबै धर्मका, सबै जातिका। यसमा छुत अछुत भन्ने प्रश्नै उठ्दैन। सबैलाई अत्यन्त सुन्दर आत्मीय भावले फेरि आउँछ। अब गदाजीलाई एउटा जो वास्तवमा अब सरकारले के भनेदेखि संविधान आयो, संविधानपछि कानुन पनि प्रशस्त आएका छन्, अन्तर्राष्ट्रिय होइन कानुनले पनि गाइड गरेकै छ। र त्यो खालको अन्तर्राष्ट्रिय सम्बन्धन भएर यहाँ विभिन्न दलित संस्था पनि छँदैछन्। यति हुँदाहुँदै पनि र सरकारले त अब यो के अरे यो जातीय छुवाछुत मुक्त राष्ट्र नै घोषणा गर्यो, गर्दाखेरि समस्या जहीँको त्यहीँ छ। र त्योभन्दा पनि के देखियो भने नि अब हामीले चाहिँ अब गैर सरकारी क्षेत्रबाट धार्मिक समुदायले गर्ला, सांस्कृतिक समुदायले गर्ला होइन, एउटा कुरो त सरकारले नै यसलाई गर्ने कुरोमा चाहिँ केही कमी हो कि जस्तो तपाईँलाई भनौँ दलित आयोगै गठन गराएको छ। अब आयोग गठन भनेको छ, खास होइन यो समावेशी आयोग पनि गठन गराएको छैन। यो दलित आयोग गठन नहुनु, समावेशी आयोग गठन नहुनु चाहिँ सरकारले यो सामाजिक कुरीतिहरूलाई चाहिँ हटाउनमा चाहिँ अलिक उदासीन देखेको हो कि के हो यस विषयमा? एकदम राम्रो कुरा राख्नुभयो। खास गरेर हामीले यो 72 को संविधान पश्चात बनिसके पश्चात हामीले अहिलेको सरकार चाहिँ निरन्तरताको सरकार होइन, यो चाहिँ अलिकति फरक प्रवृत्ति, एउटा अझ अग्रगामी खालको हो भन्ने हामीले अपेक्षा गरेका थियौँ। किनभने कतिपय कुराहरू, धेरै कुराहरू संविधानमा सम्बोधन भएको थिए, कतिपय बाँकी थियो होला, तर संविधानमा भएका कुराहरूलाई समेटेर देशको आर्थिक समृद्धि, सुशासन र एउटा जनतामा सुखी
नेपाली समृद्ध नेपाल भन्ने जुन नारा छ त्यसलाई सफलीभूत बनाउनको निम्ति जान्छ भन्ने खालको तपाईँ अलिकति राजनीतिमा नि लागेको मान्छे इन्ट्रेस्ट लिएको मान्छे यो आयोग बनाउने कुरोमा केले रोक्यो होला यसको पछाडि अब खास गरेर दुईटा कुराहरू हुन्छ। एउटा चाहिँ प्रमुख कुरा चाहिँ नेतृत्व गर्ने व्यक्तिको भर पर्छ, चाहे संस्था होस्, चाहे देश होस्, चाहे जुनसुकै परिवार होस्। जब नेतृत्व गर्ने व्यक्ति नै पोजिटिभ छैन मुद्दामा, तपाईको अहिलेको सरकार खास गरेर समावेशीको मुद्दामा पनि सकारात्मक देखिएन। दलितहरूको मुद्दाहरू उठाउनु पर्छ भनेर दलित आयोग जस्तो जो संविधान पश्चात जति पनि अहिले तपाईको दलितहरूलाई मौलिक हकमा दिएका कुराहरू शिक्षा, स्वास्थ्य, रोजगारी तपाईको भनौँ न सबै कुराहरू त ऐन बनाएर सम्बोधन गर्ने भनेको थियो। तर त्यो 6वटा ऐन बनाउने बेलामा पनि प्रतिगमनतिरका ऐनहरू बने। योबाट के देखिन्छ भने तपाईको अहिले विकास समिति छ जो कोमामा छ, त्यो खास केही पनि छैन। कर्मचारीलाई तलब राखेको छ, काम कुराहरू भइराखेका छैन। छुवाछुत र भेदभावका घटनाहरू दैनिक घटिराखेका छन्। अब यहाँले देख्नुभयो रुकुमको 6 जना मान्छेहरूको नरसंहार भयो, अंगिरा पासीहरू लगायत दैनिक घटनाहरू घटेका छन्। तर त्यसमा चाहिँ उहाँलाई प्रेस विज्ञप्ति जारी पनि गर्न मिल्दैन। हेर्नुहोस् है, अरू मुद्दामा कहाँ बन्छ के हुन्छ, तर त्यो मुद्दाहरूमा बनिराखेका छैन। त्यो कारणले गर्दाखेरि खास गरेर अहिलेको सरकार चाहिँ दलितहरूको मुद्दामा पोजिटिभ देखिएन। छुवाछुत अन्त्य गराउने कुराहरूमा, संविधानमै भएको कुरालाई कार्यान्वयन गराउने कुराहरूमा भएन। र राष्ट्रिय दलित आयोग नबनाउनको पछाडि कारण के हो भने खास गरेर दलित आयोगले त ऐन बनाउने, सहजीकरण गर्ने, छुवाछुतको मुद्दा हेर्ने थियो, त्यसलाई निष्क्रिय बनाइदिएपछि दलितहरूको मुद्दा मत्थर भयो। त्यो त यसरी सरकारी रूपमा चाहिँ उदासीनता हुनु, अनि अलिक छुवाछुत प्रथामा चाहिँ अलिकति बढी चाहिँ हिन्दूलाई र बाहुनलाई, क्षेत्रीलाई गाली गर्ने जुन परम्परा जुन विकास भएर आएको छ नि, मैले यो कुरो पनि अलिकति एक्सपोज गर्न के खोजे भनेदेखि सरकारले पनि त यो कुरोलाई यसो अगाडि बढाइदिएदेखि त यो कुरो यसलाई समेटिँदै जान्थ्यो। खालि होइन, अब अर्को कुरो समुदाय जो मान्छे पीडित समुदायले पनि अब अलिकति उच्च जातलाई गाली गर्ने कुरो भन्दा सरकारलाई अब अलिकति सशक्त पार्नुपर्ने होइन। अब यहाँले भने जस्तै खास गरेर यो कस्तो देखियो भने केही अगाडि थियो तपाईँको कुनै जात विशेषलाई अथवा कुनै व्यक्तिलाई दोष आरोपण गर्न पर्ने। समाजमा के हुन्छ भने निरपेक्ष हुँदैन, सापेक्ष हुन्छ। सत्तामा बसेका मान्छेले नै तपाईँको कमजोर मान्छेहरूलाई एउटा शासन गरिराखेको छ। यो छुवाछुत र भेदभाव गर्ने बेलामा पनि विरोधी थिए होला, निस्वार्थ सिद्धि गर्ने केही ब्राह्मण समुदायका व्यक्तिले गरे, सबै ब्राह्मणले त गरे होइन। जातलाई भन्दा पनि उसको प्रवृत्ति र उसको विचारलाई हेर्नुपर्छ, हामीले त्यसरी हेर्ने हो। अहिले त मलाई के लाग्छ भने जातीय छुवाछुत र भेदभाव अन्त्य गराउनको निम्ति सबै सरकारवालाको भूमिका छ, सबैको भूमिका छ। तर त्यसमध्येमा पनि प्रमुख भूमिका भनेको सरकारको छ। अहिले धार्मिक हिसाबले रोकेको देखिँदैन। धार्मिक हिसाबले रोक्ने त धर्मलाई त तपाईँको कानुनले काटिसक्यो। त्यो कानुनअनुसार दण्डित गर्नु पर्यो नि त, दण्ड र सजायको व्यवस्था त्यहाँतिर। त्यो कारण सरकार चाहिँ म्याक्सिमम उदासीन। अहिले छुवाछुत र भेदभाव अन्त्य गराउनको निम्ति हामीले हेरौँ 46 साल पश्चात तपाईँको छुवाछुत अन्त्य गराउनको निम्ति कुनै खालको बजेट दिँदैन। हेर्नुहोस् है, जहाँ एक्सन त्यहाँ रिएक्सन। काम भनेको त सिस्टमेटिक तरिकाले हुनु पर्यो, तर त्यो सिस्टमेटिक प्लान हिसाबले त यहाँको तपाईँको सरकारले गरिराखेका छैन। पैसा त जनताको कर त पैसा त्यसमा छ, सरकारको जिम्मेवारी हो। त्यो सरकारको जिम्मेवारीलाई वास्तवमा भन्ने हो भने सरकारले संरचना बनाउने। एउटा त अब यहाँलाई म के भनौँ भने नेपालमा अब हामी खुला हिसाबले गर्दाखेरि खास गरेर राजनैतिक दलले जो विशेष गरेर आश्वासन दिने जनतालाई पुरा नगर्ने देखिया छ नेपालमा। तपाईँको दलितहरूको मुद्दै नउठाउने, उठाए पनि कागजमै नलेखिदिने, लेखे पनि तपाईँको त्यहाँ बजेटै नदिइदिने। हेर्नुहोस् है, बजेट नदिने, बजेट दिए पनि दुरुपयोग हुने, मिसयुज हुने, हेर्नुहोस् है कार्यान्वयन नहुने, त्यो खालको प्रवृत्ति देखिया छ। हामीले हरेक प्रत्येक वर्ष सरकारले बजेट ल्याउँछ नि त। छुवाछुत र भेदभाव यति ठुलो समस्या हो जो कि वास्तवमा न्यून यो त समाजले सिर्जना गरे, समाजले नै अन्त्य गर्न सक्छ। र त्यो अन्त्य गराउनको निम्ति सरकार त प्रमुख हुनु पर्यो। यहाँ त के छ भने जो वर्षौँदेखि तपाईँको जातकै कारणले विभेदमा परेका छन्, जन्मिना साथ तपाईँको तल्लो जात र माथिल्लो जात हुने जुन समाज छ त्यसमा तपाईँको आर्थिक हिसाबले उनीहरूको पुर्ख्यौली सम्पत्ति छैन, सामाजिक सम्बन्ध छैन। हेर्नुहोस्, अब तपाईँको कुनै खालको सत्तामा पहुँच छैन, त्यही व्यक्तिहरूलाई तपाईँको आफ्नो पुर्ख्यौली पेसाहरू विस्थापित भइरहेका छन्। भनौँ न ग्लोबलाइजेसनले विस्थापित भएको छन्, जमिन छैन। हेर्नु, अब त्यस्ता व्यक्तिहरूलाई अझ यही छुवाछुतमा लड भनेर फेरि एक्सप्लोइटेसन गर्ने काम भएको छ। यसमा क्षतिपूर्ति गरेर वास्तवमा सरकारले लिन पर्ने हो। अब र अहिलेको यो सरकारले खास गरेर अरूलाई दोष दिन, यो 2/3 मेजोरिटीको सरकार जहाँ तपाईँको जे पनि हुनसक्छ। के छुवाछुत र भेदभाव अरू मुद्दासँग तुलना गर्न मिल्छ? अहिलेको बजेटमा तपाईँले हेर्नुभयो भने छुवाछुत र भेदभावलाई पैसै छुट्याएको छैन। अनि छुवाछुत अन्त्य भएन भने अहिले हामीले कार्यक्रम आयोजना गऱ्यौँ भने पोलिटिकल पार्टीका त्यस पनि मन्त्रीहरू आएर तपाईँहरूलाई छुवाछुतको ठुलो समस्या हो, यो समस्या चाहिँ हामी गम्भीर हिसाबले बुझिरहेको
गरिरहेका छौँ भन्ने, तर आफैले पैसा र कार्यक्रम फेरि नगर्ने हो। यसै कुरोमा हामीले के अरे बजेट अघिल्लो यसैपालिको बजेट सुन्दा पनि छुवाछुत उन्मुलनलाई पनि बजेट छुट्याएको छु भनेर अर्थमन्त्रीजीको भाषणबाट आयो। त कहाँ आयो, कति आयो भनेर यसो मैले पनि दलित नेताहरूलाई भने सोधा खोजेको केही छ कि हेरौँ भने। एक अर्को कुरो के भनेदेखि स्थानीय निकायमा नि अब हरेक वडामा अहिले दलित महिला प्रतिनिधिहरूलाई निर्वाचित गरेर ल्याएको छ। उहाँहरूलाई अलिकति 2 पैसा दिएर यसो सानो बजेट दिएर अवेरनेसको कार्यक्रम गर्ने उहाँले गर्नुहुन्थ्यो नि। मैले धेरै दलितका वडा प्रतिनिधिसँग गएर कुरो गरेँ, 2 रुपियाँ पनि उनीहरूलाई के भनेदेखि वडाले छुट्याइदिएको छैन क्या। अब यो के छ भने स्थानीय निकायलाई नै अहिले अलिकति सक्षम बनाउने हो भने, ती दलित महिलालाई अलिकति परिचालन गर्ने भने समुदायबाटै छुवाछुत हटाउन सक्ने स्थिति छ। यसको लागि त सरकारले पनि प्रेरणा दिनु पर्यो र दलित नेतृत्वहरूले पनि यसलाई अलिकति पुस गर्नु पर्यो। यसको सम्भावना कतिको देख्नु भयो तपाईँले? यसको सम्भावना एकदम राम्रो छ नेपालमा। यहाँ अब देखिएको समस्या भनेको सरकारको प्रतिबद्धता हो, इमान्दारिता हुनु पर्यो के। एउटा एकीकृत योजनाबद्ध अभियान सञ्चालन गर्ने हो भने दलित, गैर दलित, तपाईँको सबै प्राइभेट सेक्टरको, सरकारको सबै मिलाएर एउटा सिस्टमेटिक एड्रेस गर्ने हो भने छुवाछुत समाजबाट अन्त्य भएर जान्छ भनिराख्नु भएको छ। धार्मिक शाला तपाईँ हामी लाग्यो होइन त, विश्व हिन्दू महासङ्घ तपाईँको सारा सबै संस्थाहरू मिलेर त्यत्रो डिक्लेरेसन घोषणा गरेर गइरहेका छौँ, ल छुवाछुत अन्त्य गर्नुपर्छ भनेर आइराख्नु भएको छ। ब्राह्मण समाज, क्षेत्रीय समाज हो, अब व्यक्तिमा कोही होला, तपाईँको व्यक्तिलाई त फेरि त्यो त वर्षौँदेखिको त्यो अभियानलाई त हामीले सचेतना मार्फत रेडियो टेलिभिजन अहिले तपाईँको 200-300 जति एफएमहरू छन्। खै सरकारले तपाईँको आधा घन्टा कार्यक्रम सञ्चालन गर्नको लागि निर्देशन गरेको, खै नेपाल टेलिभिजनबाट तपाईँको ल तपाईँहरूको लागि भनेर टेलिभिजनमा अनुरोध गर्नुहोस्, हामी त कमाइ खान पर्छ, हामी त बाँच्न पर्छ, कसरी कार्यक्रम गर्ने भन्ने। सरकारले पैसा दिनु पर्यो भने सरकारले पैसा नदिनेहरू, तपाईँको मन्त्रीले तोक लगाए, त्यहाँको अध्यक्षले नमान्ने, सचिवले नमान्ने, अनि कसरी जान्छ तपाईँको? यो जिम्मेवारी त वास्तवमा भन्यो भने सरकारले अहिले जति तेज कुरा गर्यो भने जनतालाई एउटा भोट ब्याङ्क बनाउने होइन, जनताको मुद्दाले लिएर जान पर्यो नि त। त्यो खालको कुराहरू नभएको कारणले नेपालमा जातीय छुवाछुत र भेदभाव अन्त्य भएको छ। यसको मतलब अरू स्टेक होल्डरको भूमिका छैन भने होइन, तर त्यो कुरालाई अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई परिचालन गर्ने, धार्मिक सङ्घ संस्थालाई जवाबदेही बनाउने, तपाईँको व्यक्तिलाई जवाबदेही बनाउने भनेको त काम हो। गृह मन्त्रालयको काम के हो? प्रहरी प्रशासन के भएको? त्यहाँ त्यसको सेवा सुविधा लगेको उसले त गर्न पर्यो नि त। त्यो कारणले गर्दाखेरि यो एउटा जनतालाई गाउँका अहिले त के देखिन्छ भने छुवाछुत भेदभाव पनि गाउँका मान्छेले गरे, बिचरा अशिक्षित मान्छेहरूले त्यो दलित तथा गैर दलित वर्षौँदेखि दिमागमा त्यही भाग धर्म कर्मको कुरा, स्वर्ग नरकको कुरा सुनाइएको छ, राम्रो कुरा नदिने, अनि त्यस पछाडि उहाँलाई दोष दिएर हुन्छ? प्रशिक्षण गर्न पर्यो नि त, त्यो खालको हिसाबले त्यो खालको हुनु पर्यो नि। ल तपाईँमा फेरि आउँछ। अब दाइलाई एउटा भन्छ, अब यो सुनिहाल्नुभयो होइन, नीतिगत रूपमा दलित आयोगका प्रसङ्गहरू अलिक सरकारले अलिकति संविधानमा कानुनमा भएकोलाई अलिकति मोबिलाइज मात्रै गरिदिने, आह्वान मात्रै गरिदिनु भने स्थानीय निकायले गर्छन्। अहिले त स्थानीय निकाय पनि बनेको छ, अर्को बजेट पनि छ। सँगसँगै अब दलितको मुद्दा भनेको वास्तवमा मानवाधिकारको मुद्दा पनि हो आजको दिनमा, र सामाजिक हिसाबले हाम्रो पनि हो। अब हामीले पनि यो मानवाधिकार आयोगको एउटा उसमा मैले पनि एउटा लेख लेखिदिएँ, किन हामीले एउटा कार्यपत्र बनाएको थियौँ उहाँले गरेको कार्यक्रममा। त्यो कार्यपत्रलाई अलिक बढाएर एउटा जातीय छुवाछुत उन्मुलनमा धार्मिक समुदायको भूमिका भनेर मानवाधिकार आयोगको यो जर्नलमा भोल्युम 11 मा मेरो अघिल्लो सालको एउटा आर्टिकल पनि छ। अब यो धार्मिक समुदायले अब यसलाई चाहिँ हाम्रो प्रवचनमा धार्मिक शास्त्रको सँगसँगै मानवाधिकारको कुरो पनि मिलाएर लग्यौँ भने कतिको इफेक्टिभ होला? निश्चित रूपमा अब जस्तो उहाँले हाम्रो गजानन सुनारजीले राख्नु भएको कुराहरू कि सरकारको अहम भूमिका छ, सरकारको दायित्व त प्रथम रूपमा हुन्छ नै, किनभने सरकारले इनिसिएसन लिएर चाहिँ होइन मुलुकका सबै चाहिँ यो छुवाछुतमा पीडित भएका जातिहरूलाई हामीले उकास्नुपर्छ। उहाँहरूको पहिलेदेखि नै जस्तो उहाँले उठाउनु भएको कुरा, सम्पत्ति पनि छैन, यो पनि छैन, त्यो सबै कुरामा पसिनै परेको पसिनै हुन लाग्यो भन्ने पक्षमा सरकार संवेदनशील भएर सरकारले यस विषयमा पहल गर्नुपर्ने कुरा त प्रथम कुरा छँदैछ। तर त्यति मात्रै पनि नभएर अब सरकारका मानिस पनि हाम्रै मानिसहरू, हामीले पठाएका मानिसहरू, उनीहरूको दिमाग पनि त्यही हो होइन। त्यसैले यसमा संयुक्त प्रयास चाहिँ हुनैपर्ने हुन्छ। एउटा मानव अधिकारको कुरा पनि हो, मानवले त के भन्छ, सबै मानव नै हुनु के। ह्युम्यानिटी भनेको त संसारको सबै मानव हो, सबै भनेको मानव भनेको सबैमा त्यही किसिमको गुण छ, त्यही किसिमको कला छ। एउटा चाहिँ सानो परिवारमा जन्मेको मानिस पनि धेरै माथि जान सक्छ, उसको प्रतिभा, उसमा भएको योग्यता, उसले गरेको मेहनतले एउटा सानो जातिको मानिस पनि धेरै माथि जान सक्छ नि होइन। त्यसैले चाहिँ यसरी मानव अधिकारले के भन्छ भन्दा सबैको समान अधिकार हो, सबैले त्यो इन्जोय गर्न पाउनुपर्छ, कसैलाई पनि भेदभाव गरेर कसैलाई पनि शिक्षा र हाम्रो धार्मिक शिक्षा। अब यसमा शिक्षा हामी जोड्छौँ, किनभने जस्तो कुरा के आउँछ भने धर्मले नै पहिलेका दिनहरूमा यो जात पात इत्यादि छुट्याएर छुवाछुतका कुराहरू, त्यो मेन्टालिटी तयार भएको हो नि, त्यो संस्कार वास्तवमा धार्मिक क्षेत्रबाटै आएको हो। यसमा म एउटा सुन्दर सन्दर्भ यहाँलाई सुनाउन चाहन्छु, कि अवेरनेस दिने हो नि। वास्तवमा
उहाँले पनि भनौँ चेतना अभिवृद्धि गर्नुपर्ने भन्ने कुरा गर्नुभयो होइन ल त हामी एकछिन अब के अरे यो विज्ञापनमा जान्छौँ विज्ञापन गएपछि फेरि भेटघाट हुन्छ हस् हस् होममा डिलर दाइको डिस्काउन्ट सबैलाई डिस होमले ल्यायो खुसी सबैजनालाई दसैँमा डिस होम सँगै रमाइलो गरौँ उत्साह र उमङ्गको खुसीहरू छरौँ प्रगति दीर्घायुको कामना छ सधैँ डिलर दाइको तर्फबाट ह्याप्पी बडा दसैँ डिस होम र डिलर दाइबाट शुभ दशैंको शुभकामना। अब फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्जमा पाइने बम्पर डिस्काउन्ट र विकली लकी ड्रको नगद उपहार सहित 2 वर्ष रिचार्जमा डबल खुसी पाउनुहोस् र परिवारसँगै रमाउनुहोस्। डिस होम, खुसी अन गरौँ। Dish Home, Fiber Net. यो दशैं तिहार तथा छठ पर्वको उपलक्ष्यमा सिम टिभीले ल्याएको छ सिम टिभी फाइदाको आइडिया। यस पर्वमा सिम टिभी जोड्नुहोस् र लिनुहोस् उत्कृष्ट HD र SD च्यानलहरूको मजाका साथ फाइदै फाइदा। यस योजनाका बारेमा जानकारी लिन टोल फ्री नम्बर 1660014400 वा स्थानीय केबल अपरेटरसँग सम्पर्क गर्नुहोस्। सिम टिभी, नेपाल's #1 डिजिटल केबल नेटवर्क। डिलर दाइको तर्फबाट ह्याप्पी बडा दसैँ। डिस होम र डिलर दाइबाट शुभ दशैंको शुभकामना। अब फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गरी बम्पर डिस्काउन्ट र 2 भाग्यशाली ग्राहकहरूलाई 1 लाख नगद उपहार सहित 2 वर्ष रिचार्ज गर्दा लकी ड्रमा डबल मौका पाउनुहोस् र मजाले रमाउनुहोस्। डिस होम, खुसी अन गरौँ। फेरि अघि हामीले जुन कुरो गरेका थियौँ धार्मिक शिक्षा र मानव अधिकार शिक्षाको विषयमा यसमा अलिकति प्रकाश पार्नु अवश्य, किनभने हामीले कुरा गऱ्यौँ मानव अधिकारले जुन किसिमको एउटा चाहिँ सबैलाई समान अनुभूति, एउटा समान अधिकारको जुन किसिमको प्रत्याभूति गराएको छ त्यसलाई पनि हामीले जनजनमा पुर्याउने हाम्रो दायित्व छ। मानव अधिकार कर्मीहरूले गर्ने काम हामी संस्थाका मान्छेहरूले पनि गर्नुपर्ने हुन्छ र जहाँसम्म धार्मिक कुरा छ नि यसको अलिकति गहिराईको अध्ययन हामीले गर्नुपर्ने हुन्छ। एउटा रामायणको सन्दर्भ भन्न चाहन्छु म। रामायणमा एउटा सन्दर्भ आउँछ, किनभने अब जातपातको कुरा धर्मबाटै भएको देखिन्छ, तर मूलमा के छ त, आरम्भमा के थियो भन्दा त्यहाँ त त्यसो देखिँदैन। त्यसरी रामायणमा के सन्दर्भ आउँछ भने यो सावर जातिको सबरी भन्नेको होइन, सबरीले रामका लागि बेल चाहिँ तयार गरेको भन्ने हुन्छ। सबरी भनेको के हो भने सावर जाति भनेको त्यो भारतवर्षमा सबभन्दा तल्लो जाति मानिँदो रहेछ। अनि त्यो सबरी भन्ने महिला एउटा सानो जातिकी कन्या थिइन् पहिले र उनी कुरूप थिइन्, त्यो अनुहार त्यति राम्रो थिएन। त्यसैले उहाँका मातापिताहरूलाई यसको बिहा कसरी गर्ने, यो त बिहा कसैलाई नजाने भयो के गर्ने भनेर उहाँहरू बडो दुखी हुनुहुन्थ्यो। स्वयंले एकजना गरिब चाहिँ भनौँ त्यही परिवारकै अब त्यही जातिको परिवारको मान्छे एउटा बच्चालाई युवकलाई चाहिँ बोलाएछन् र बोलाइसकेपछि अब राति अँध्यारोमा त्यतिखेर कुनै लाइटको व्यवस्था छैन, अँध्यारोमै चाहिँ यता अनुमन गरेर जो बिहा शादीको जुन प्रक्रिया त्यो पुर्याएर पठाइदिएछ। ल है आजदेखि यो हामीले हाम्रो कन्यालाई तिम्रो हातमा पठायौँ, ल दुलहा लगेर जाऊ भनेर पठाइदिए। अब हिँडेर जानुपर्ने राति, हिँड्दै हिँड्दै जाँदाखेरि रातभरि हिँड्दै जाँदाखेरि चाहिँ यस्तो भयो कि उज्यालो भएछ क्या। अनि त्यो युवकलाई जुन दुलहा थियो नि उसलाई लागेछ कि मेरो चाहिँ यो जुन चाहिँ मैले लैजाँदैछु मेरो युगल भनौँ न यो मेरो श्रीमतीलाई दुलहीलाई कस्तो छ भने यसो अनुहार हेरिसके, हेर्दाखेरि त धेरै टल अल्गो अनुहार पनि अलिक कुरूप भएपछि डराएछ त्यो युवा, डराएर भागिदिएछ त्यहाँबाट। भागेपछि अचम्म भयो, त्यो बिचको एउटा चाहिँ जङ्गल थियो होइन, ऋषिमुनिहरू बस्ने जङ्गल रहेछ, त्यो युवक भागेर गयो। अब महिला
आमा बुवाले तिमी जाऊ भनेर पठाइदिए घरबाट, अनि यतातिर दुलहाले छोडेर गइदियो। कत्रो अल्पत्र भयो होला भन्नु महिलालाई। अनि त्यस्तो अल्पत्रमा उनी रोइरहेकी थिइन्, कराइरहेकी थिइन्। स्वयंले त्यो एउटा चाहिँ बहु ठुलो ऋषिमुनिहरूको जङ्गल थियो र त्यसमा मतङ्ग ऋषि भन्ने एउटा त्यतिखेरका सुधारक ऋषि थिए कि उनी चाहिँ जातपात छुवाछुत मान्नु हुँदैन भन्ने मान्यताका थिए र त्यहाँ अन्य ऋषिहरू पनि थिए, ऋषिमुनिहरू पनि, जो हामी ठुला जातका हौँ, यो हौँ हामी भनेर राख्थे। तर संयोगले के भने त्यो महिला रोइरहेको देख्दाखेरि मतङ्ग ऋषिलाई थाहा भयो कि को त यो भन्दाखेरि हेर्छन् त एउटा महिला। अब हेर्दाखेरि कुरूप छन्। अनि उनले सारा सोधे, बाबु के हो हुन्छ नि, बच्ची भनेर भनेछ, के भयो कसो भयो भन्दाखेरि यसो सारा बेली विस्तार सुनायो। ल त्यसो भए आजदेखि तिमी मेरो चाहिँ एउटा शिष्य, बच्चे नै हो, छोरी नै हो, मेरो छोरी भएर तिमी मेरो आश्रममा बस। ऋषि आश्रममा भन्ने बित्तिकै त्यहाँका सारा ऋषिहरूले आन्दोलन गरे। बाबा यस्तो छुत जातिको मान्छेलाई यहाँ राख्ने भने मतङ्ग ऋषिलाई धेरै चाहिँ उनले गरे। तर पनि उनी आफ्नो एउटा चाहिँ मतलब मतमा कन्भिन्स थिए। उनी के थिए भने भित्रबाट एउटा उदार दिलका थिए भनौँ न, एउटा उनको चेतना त्योभन्दा माथि थियो। उनले के भने, बच्ची केही गर्नु पर्दैन बेटा, तिमी यहीँ बस, यो आश्रम तिम्रो हो, यो आश्रमको सुमार गर, तिमी सबै चिज यहाँ बारी बगैँचाको काम गर भनेर उनले आफ्नै साथमा राखे। एउटा छोरी जस्तै बनाएर राख्दाखेरि त्यहाँ तहल्का मचेको। तर उनले फेरि पनि के गर्थिन् भने, त्यो ऋषिमुनिहरू त अब थिए नि, यो हाम्रो यो पध्यारोमा छोइदिन्छ, उता चाहिँ नदीमा छोइदिन्छ मेरा बगैँचा, तर उनले सबैको बाटोमा फुल बिछाइदिन्थिन्, यता गर्थिन्। तर के भने बहुत उनमा उन ऋषिप्रति, मतङ्ग ऋषिप्रति चाहिँ एउटा आस्था थियो। हुँदाहुँदै मतङ्ग ऋषि बुढा भएपछि उनले शरीर छोडे। शरीर छोडिसकेपछि त्यो आश्रमको उत्तराधिकारी उनी नै भए। तर उनमा राम भक्ति थियो। उनलाई कस्तो सिकाएको थियो, राम भक्ति सिकाएको थियो होइन। राम भक्ति सिकाउनु भने रामप्रति यति आस्थावान थिइन् सबरी, यति आस्थावान थिइन्, उनले राम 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 नै जपिराखेका हुन्थ्यो। त्यसले गर्दा त्यो ऋषि मुनिहरू पनि बिस्तारै बिस्तारै यो त बहुत राम्रो भक्त हुन्छ भन्ने उनीहरूलाई लाग्यो। तैपनि जातले गर्दाखेरि उनीहरू टाढा टाढा नै रहन्थे। अब जब रामको वनवास भयो, वनवास हुने क्रममा अब त्यो जङ्गलमा भनौँ न, त्यो ऋषिमुनिको आश्रममा राम पनि पुगे। अब उनले राखिराखेकी थिइन्, कहिले मेरो राम आएर मेरो चाहिँ आश्रम आउलान् भनेर उनले चाहिँ छोडिराखेकी थिइन्। अनि राम संयोगले हुँदै हुँदै वनवासको बेला त्यहाँ पुग्दाखेरि अब अन्य ऋषिमुनिहरू जो बडे बडे वेद पढेका थिए, वेदाचार्यहरू थिए, शास्त्राचार्यहरू थिए, उनीहरूले सोचेका थिए त्यो साँबरी कहाँ थोरै छुत जाति कहाँ थोरै राम जान्छन्, राम त हाम्रो कुटीमा आउँछन् भनेर सब बसिराखेका थिए। जब राम आउँछन् सरासर राम चाहिँ ट्याक सबरीको चाहिँ पहिलो आश्रममा जाँदाखेरि त ऋषिमुनिहरू बाहिर हेरेका हेरे, तल जाउँ कि माथि जाउँ, उनले खाइदिनु भयो। त्यसपछि श्री रामले त्यो जुठो बैर खाएर उनले चाहिँ बडो प्यार गरे, तपाईँ एकदम ठुलो भक्तनात्मा हो। ठिक छ, आउँला फेरि यो कुरो राम्रो कथा भनिदिनु भयो। अब तब गदाजीलाई अब यो कथा सुन्नुभयो होइन, यो हाम्रो पुरानो कुरो। अब तपाईँले त भनिहाल्ने के अरे यो सबै विश्व हिन्दू महासङ्घदेखि लिएर सबै धार्मिक समुदायलाई समेटेर काम पनि गरिसक्नु भएको। अब आयो कुरो के छ भने अहिले चाहिँ एउटा जस्तो अस्ति पनि एउटा पत्रिकामा थियो 2 नम्बर प्रदेशमा चाहिँ अब अलिकति तपाईँहरूकै पक्षका सरकार चाहिँ छ, तर बजेट निकासा गर्दाखेरि चाहिँ दलितलाई कम अरूहरूलाई बढी। अनि हामीले पनि यसो हेर्दा उनीहरूको जीविका पार्जनहरूमा गर्न सक्ने कामहरू पनि बजेट चाहिँ नछुटाएको देखेको हुनाले आफूले चाहिँ नगर्ने अर्कालाई मात्रै भन्ने पनि अलिक जनमत छ। यस विषयमा के भन्नुहुन्छ? खास गरेर अब यो हाम्रो त के हो भने केन्द्र अथवा प्रदेश सरकार अथवा स्थानीय सरकार छुवाछुत र भेदभाव अन्त्य गराउनको निम्ति फर्स्ट प्रायोरिटी दिन पर्यो भन्ने हो पहिलोमा। किनभने यो छुवाछुत र भेदभाव बहुआयामिक छ। यसलाई सेन्टरमा राखेर आय आर्जनका कार्यक्रम, शिक्षाका कार्यक्रम, राजनीतिक कार्यक्रम, सामाजिक कार्यक्रम बनाउनु पर्यो। के कार्यक्रम गर्दाखेरि छुवाछुत गर्छ, के कार्यक्रम गर्दाखेरि छुवाछुत बढ्छ भन्ने खालको पहिला त त्यो प्लानरले त्यसरी एउटा खालको सोच्न पर्यो। र त्यो सरकारले 2 नम्बर प्रदेशमा जुन खालको बजेटको कुरा यहाँले भने जस्तै ठिकै हो, त्यहाँ खास गरेर छुवाछुत र भेदभावको लागि छैन। पैसा चाहिँ तपाईँको छुट्याएको छ। अब तपाईँको अरू सडकमा मैले पनि हेरेँ, त्यो हेर्दाखेरि तपाईँको दलितहरूको लागि 11 करोड जति पैसा छुट्याएको छ, तर छुवाछुत र भेदभाव अन्त्य गराउनुको निम्ति छैन। त्यो कारणले गर्दाखेरि अब यसरी अरू एउटा काम गरेर अर्को प्रतिफल प्राप्त हुँदैन। त्यहाँ अब तपाईँको भनौँ न विधेयकहरू बनिरहेका छ, तर त्यो कार्यान्वयन हुन पर्यो। हाम्रो चाहना के हो भने हामीले हेऱ्यौँ भनेपछि नेपाल सरकारले तपाईँको पहिला पनि डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा एउटा उच्च स्तरीय संयन्त्र बनेकै थियो। त्यहाँ एउटा संयन्त्र मात्रै बन्यो, पैसा छैन।
बिना कर्मचारी काम हुँदैन क्या। त्यही त मान्छेले अहिले के नीति हुनु पर्यो, संरचना स्रोत साधन हुनु पर्यो। बाबुरामजीले भन्ने बेलामा चाहिँ म थर हटाएर काम लेख्छु भन्ने, अब 2 नम्बर प्रदेशमा उहाँहरूको हालिमाली हुँदाखेरि पनि अहिले बजेट नगर्ने भएर मान्छेले कुरो उठाएका छन्। अब सँगसँगै अब अर्को कुरो के आछ भनेदेखि अहिले खास गरी एउटा टेलिभिजन च्यानल मार्फत राजा समाजले जुन किसिमको अहिले होइन छुवाछुतको जातिको प्रश्न उठाइरहनु भएको छ नि, यो कुरो उठाएपछि बिचमा अलिकति पछिल्लो सटीमा चाहिँ एउटा जनमानसमा एउटा विवाद के आयो भने के चाहिँ यो वास्तवमा दलितको चाहिँ हितैषी चाहिँ के अरे क्रिस्चियन हो, हिन्दू चाहिँ होइन भन्ने कुरोमा उनले उठाएको कुरोबाट प्रश्न उठाएको छ क्या। यो विषयमा के लाग्छ तपाईँलाई? खास गरेर नेपालमा हेर्नुहोस् एउटा कुरा के हो भने दलित शब्द लेख्ने, दलितहरूले बेग्लै तरिकाले जाने भनेको यो बाध्यता बनाएको यहाँको सरकारले हो, यहाँको नेतृत्व गर्ने व्यक्तिले हो। यो समस्यालाई सम्बोधन गर्नु पर्यो नि त। तपाईँको अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट क्रिस्चियनहरूले दियोस् कि अथवा कसले दियोस्, त्यसको छानबिन गर्ने अधिकार त समाज कल्याण परिषदलाई छ। त्यस्ता कुन कुन संस्था छन् त धार्मिक हिसाबले गरेको, त्यो छानबिन गर्न सक्नु पर्यो नि त। अहिले यो फलानु भनेर भन्न त मिलेन नि त। अनि छुवाछुत भेदभाव अन्त्य गराउनको निम्ति कार्यक्रम समाजमा छ, त्यसको लागि त काम गर्नु पर्यो, कसैले गर्नु पर्यो। त्यो गर्दाखेरि त्यसको विरोध गर्ने कुरा होइन कि त्यसलाई चाहिँ तपाईँको होइन त्यो फन्डको विषयमा त के सरकारको बजेटै सबभन्दा बढी चाहिँ के भनेदेखि विदेशकै आएको छ, त्यस विषयमा कुरो आएन, फन्ड कहाँबाट? त सवाल के आयो भने नि अब जनमानसमा चाहिँ होइन दलितको मित्र चाहिँ हिन्दू चाहिँ होइनन्, के भने क्रिस्चियन चाहिँ उनका नजिकका हुन् भन्ने जस्तो अभिव्यक्ति आयो भने यसलाई कसरी लिन पर्ला? खास गरेर त्यो एउटा कुरा के हो भने दलितका मित्र चाहिँ अब त्यो व्यक्तिको स्वतन्त्रताको कुरा होला होइन, को कता आस्था गर्छ। तर समग्रमा भन्दाखेरि के हो भने दलितहरूले हिन्दू भएको हुनाले, मेजोरिटी दलितहरू हिन्दू भएको हुनाले बाहिर जाने कुराहरू होइन। तर अब सहयोग नभएपछि मान्छेले आफ्नो समस्याबाट, मान्छेको सबैभन्दा ठुलो सम्पत्ति आत्मसम्मान हो। छुवाछुत भेदभावबाट प्रत्येक पल पल मर्न परिराखेको छ भने त्यसको मुक्तिको निम्ति के गर्दाखेरि हुन्छ? मान्छे त क्रियाशील हुन्छ। त्यो कारणले गर्दा यसको चाहिँ हिन्दू धर्ममा लागेका व्यक्तिहरूले पनि त्यो खालको समस्यालाई सम्बोधन गर्न पर्यो नि त। हामीले देखिराखेका छौँ संस्थागत हिसाबले, व्यक्तिगत हिसाबले छुवाछुत गर्ने हुँदैन भन्ने खालको, तर त्यो कुरालाई बाहिर ल्याएर आउनु पर्यो, अभियान जानु पर्यो। त्यसको लागि सरकारसँग जवाब दिए, जस्तो कि विश्व हिन्दू महासङ्घलाई सबै गएर सरकारसँग ल तपाईँहरूले यो छुवाछुत अन्त्य गर्नको लागि किनभने योजना नीति कार्यक्रम ल्याउनु पर्यो भन्न पर्यो। आफूले मात्रै होइन, जस्तो कि ब्रह्मकुमारी राजयोगको भएका साथीहरूलाई चाहिँ छुवाछुत गर्न हुँदैन, त्यो त राम्रो कुरा हो। तर त्योभन्दा बियोन्ड जानु पर्यो नि, त्यो मानव अधिकारको कुरा हो। मान्छेले मान्छेलाई पहिला त विभेद गर्न भएन, यसको लागि हाम्रो जिम्मेवारी के छ भनेर। त्यस कारणले म के भन्न चाहन्छु भने प्रथम दायित्व चाहिँ सरकारको हो, जसलाई जवाबदेही बनाउने। छुवाछुत भेदभाव गर्न साथ तपाईँको कानुनी कारबाही गर्ने ठाउँ त त्यहाँ एउटा पुरोहित भनेर छुट गर्ने ठाउँ त छैन नि। यहाँ दलित भनेर छुट भनौँ नगर्ने कुरा छ, दलितभित्र पनि छुवाछुत छ, त्यसलाई पनि कारबाही गर्ने त कानुन छ नि त। त्यो कारण कानुनको कार्यान्वयन प्रभावकारी हुनु पर्यो। त्यसको लागि चाहिँ जो स्रोत साधन छ, जोसँग ऐन छ, जोसँग पैसा छ, जोसँग संरचना छ, जोसँग त्यो छ, ऊ जिम्मेवार हुनु पर्यो फर्स्टमा। र यसको साथमा अरू जिम्मेवार नहुने भन्ने खालको कुराहरू होइन। तर अब धार्मिक संस्थाहरू जस्तो कि अब छुवाछुत भेदभाव, अहिले दलितहरू तपाईँहरूले पुरा अब कतिपयले आरक्षण माग्नुभयो भन्ने छ, कतिपयले तपाईँको यसो त्यस्तो खालको कुराहरू होइन। समाजमा जबसम्म असमानता हुन्छ त्यसलाई समानता ल्याउनको निम्ति विभिन्न विधिहरू हुन्छन्। यो कसैको भाग खोजेर दिएको कुरा त होइन। त्यो कारणले गर्दाखेरि मलाई के लाग्छ भने यो एउटा फर्दर टाइमिङ तपाईँको आर्थिक रूपले सामाजिक रूपले इम्पावर गराउँदासम्म समाजमा यस्ता खालका कुराहरू लिएर जानुपर्छ। र मैले के भन्न चाहन्छु भने अहिलेका सरकारहरू, खास गरेर केन्द्रको सङ्घ र प्रदेश सरकार र स्थानीय सरकारहरूले छुवाछुत र भेदभाव अन्त्य गराउनको निम्ति पैसै छुट्याएको छैन। अनुरोध गर्नुपर्छ। हेर्नुहोस् होइन, यो प्रायोरिटी परेन। यसै कुरोमा तपाईँले यो प्रश्न म दुवैजनालाई सोध्छु कि हामीले जस्तो तपाईँले नै सुरु गर्नुभएको थियो त्यो अगाडि नै यो के अरे गैर दलितलाई पनि सँगै राखेर जुन छुवाछुत उन्मूलन गर्ने जुन सुरु गर्नुभयो, अब यही खालको कार्यक्रमलाई चाहिँ अगाडि बढाएर जस्तो स्थानीय निकायलाई पनि उपयोग गर्दै, अब त स्थानीय निकाय पनि छन् होइन, उनीसँग पनि बजेट छन्, अनि यसमा अरू पनि समुदायलाई, हामीले आफ्नो नेपाली समुदायलाई चाहिँ उपयोग गरेर हामी आफ्नै क्षमतामा यो जाति छुवाछुत उन्मूलन गर्न सक्दैनौँ कि हामीले सधैँ विदेशी दात्री निकाय नै खोज्नुपर्ने हो? के लाग्छ तपाईँलाई? यो छुवाछुत र भेदभाव अन्त्य गराउनको निम्ति वास्तवमा उनीहरूले अन्तर्राष्ट्रिय संस्थाको सहयोग पनि चाहिँदैन। पहिला चाहिँ सरकारको प्रतिबद्धता चाहियो। हेर्नुहोस् है, एउटा कुरा यो ठुलो समस्या होइन, ठुलो समस्या बनाएको यो राजनीतिकरण गरिराखेको छ। स्वार्थ सिद्धि गराउने हिसाबले यो राजनीतिकरण, दोहोरो भूमिका, गैर दलितसँग गएर एउटा कुरा गर्ने, दलितसँग एउटा कुरा गर्ने। नेपालको राजालाई फाल्न सक्ने जनताले छुवाछुत र भेदभाव फाल्न सक्दैन? किन सक्दैन? सक्छन्। तर त्यो खालको लागि अभियान, त्यो खालको कमिटमेन्ट हुन पर्यो। ल म दाइसँग कुरो गरेँ। अब दाइ अब के छ भने अब तपाईँ अब भनौँ ब्रह्मकुमारी राजको पनि अब यत्रो ऊ छ, अब सबैसँग मिसेर पनि काम गर्नुभएको छ, तपाईँले सबै समुदायले टच पनि गरेका छन्। अब यो छुवाछुतको कुरोको लागि हामीले क्रिस्चियन या कसैको विदेशी ल्याइदिनुपर्छ
पर्छ जरुरी छ नै त्यस्तो छैन किनभने हामी नेपालीहरू आफैमा सक्षम छौँ यदि हामीभित्र त्यो अठोट छ त्यो दृढता छ एकअर्काप्रति हाम्रो ट्रस्ट छ कहिलेकाहीँ के हुन्छ भन्नु होला भने एकअर्कालाई गुनासो गरेर कम्प्लेन गरेर पनि समाधान हुँदैन कि हाम्रो बुझाइ ब्रह्माकुमारीले के भन्छ भने स्रोत साधन भन्ने कुरो हुन पनि सक्छ कहिलेकाहीँ नहुनु पनि सक्छ तर मानिससँग दृढ मनोबल चाहिन्छ कि एउटा ट्रस्ट चाहिन्छ विश्वास चाहिन्छ कन्फिडेन्स चाहिन्छ हामी के भने जुन गैर यो छुवाछुत जातिको उहाँहरू जो भन्नुहुन्छ उहाँहरूको पनि के भने एउटा भित्रदेखि नै त्यो उत्साह उमङ्ग आउनु पर्यो त्यसमा सबैले साथ दिन्छन् खास गरी हामी जस्तो धार्मिक संस्थाहरूले त साथ दिन्छौँ त्यसैले मलाई के लाग्छ भने कुनै पनि विदेशी मतलब एउटा डोनरहरूको होइन संस्थाहरूबाट पैसा आएर मात्रै छुवाछुत अन्त हुन्छ र त्यो जातिलाई हामीले माथि उठाउन सक्छौँ भन्ने कदाचित हुँदैन उनीहरूको आफ्नो स्वार्थ हुन्छ हेर्नुहोस् आफ्नो धर्म प्रचारको भित्र उनीहरूको स्वार्थ लुकेको हुन्छ बाहिर ठिक छ आपत्ति परेको विपत्ति परेको मान्छेसँग धन छैन पैसा छैन गरिबी छ त्यस अवस्थामा यदि कसैले केही दिन्छ भने त्यतापट्टि आकर्षित हुने भइ नै हाल्छ मानिसको तथापि हामी जस्तो भन्छौँ नि परधर्मेन दुखेन स्वधर्मेन सुखेन भने जस्तै आफ्नै धर्ममा सुख हुन्छ कि परधर्ममा सुख हुँदैन परधर्ममा यिनीहरू आउनु भनेको आफ्नो प्रचार प्रसारको लागि हो भित्रबाट आफ्नो वर्चस्व कायम गर्नका लागि हो त्यो स्वार्थ हामीले बुझे आउँदैन हामीले के भने बाहिरी कुरालाई मात्रै हेरिराखेका हुन्छौँ तसर्थ नेपाली दाजुभाइ दिदीबहिनीहरूमा एउटा अन्तर्हृदयदेखि नै के आउनु पर्यो भने भावना होइन यो देशका दलित हुन् अदलित हुन् जो छन् तल माथि ब्राह्मण क्षेत्री जो वैश्य शूद्र जे पनि जात बनाएको छ यो चाहिँ बनाएको मात्रै हो सबैमा त्यो सबै प्रकारको संस्कार छ भनिन्छ नि जन्मदाखेरि मान्छे सबै शूद्र हुन्छ अरे कि कर्मले महान बन्ने हो नि संस्कार दुई उच्च त्यो भन्छ होइन वास्तवमा यदि उच्च जातिको मानिसले गलत कर्म गरेर जस्तो आइराखेको छ नि अब बलात्कार गरिदिन्छ साना बच्चाहरूको 13 वर्षको चाहिँ दलित महिला कति जघन्य पाप गर्नु त महापापी हो महाशूद्र हो त्यो त्यस्तो कर्म जसले गर्छ त्योभन्दा शुद्रता के हुन्छ भन्नुहोस् त त्यसैले कर्म प्रधान हो हामी त के भन्छौँ भने जसले राम्रो कर्म गर्छ महान कर्म गर्छ राम्रो आचरण हुन्छ जीवनमा त्यो महान हो त्यो उच्च कोटिको मानिस हो जस्तो कहिलेकाहीँ के सुनिन्छ भने अब दलित कसैले कर्मकाण्डको लागि पण्डित बोलायो भने पण्डित जान इच्छा गर्दैनन् अब यसले गर्दा पनि उनीहरूको मन त कुडिन्छ नि अब होइन सिम्पली एउटा जो आफ्नो धर्ममा आएर मेरो पूजा गर्दै भन्दाखेरि पनि कर्मकाण्डीहरू कहिलेकाहीँ छुवाछुतमा गएको होइन सुनेर आइन्छ अब शास्त्रमा के छ भनेदेखि जस्तो मनिषा पञ्चकम शङ्कराचार्यले लेख्नुभयो अब काशीमा नुहाएर तपाईँको विश्वनाथ दर्शन गर्न जाँदाखेरि एउटा चण्डाल चाहिँ मतलब डोम चाहिँ आयो हातमा चारवटा कुकुर लिएर मलाई परहट भनेपछि भन्छन् त्यो डोमले अनि शङ्कराचार्यलाई होइन भन्छन् अब त डोम त को थियो त शिवको अवतार लिएर आएको रहेछन् उनी अनि त पनि उही आत्माको शरीर म पनि आत्माको शरीर त मलाई परहट भन्ने को भनेर दुईवटा प्रश्न गरेपछि उनले शङ्कराचार्यले थाहा पाउँछ यो त शिव शङ्कर होइन शिव महाराज नै रहेछन् भनेपछि ढोकिदिन्छन् र अनि उनले वेदान्तको सूत्रमा के अरे मनिषा पञ्चकम लेखेको पाइन्छ त्यस्तै गणेश महात्मामा पनि अब दलितहरूले चाहिँ बिचमा ब्राह्मणलाई राखेर गणेश पुराण सुन्नु भनेको छ गणेश सहस्रनामको फलश्रुतिमा हेर्नुहोस् होइन महिला दलित सबैले यो सुन्नु उन्नति हुन्छ भनेको छ तर यहाँ चाहिँ त्यो मिसाउने काममा चाहिँ हाम्रो अलिक कर्मकाण्ड पक्षबाट पनि भएको देखिँदैन र अब हिन्दू सङ्गठनहरूबाट पनि त्यस्तो खालको अभियान आएको चाहिँ देखिएको छैन यसलाई अलिकति देखाउने गरी बनाउनमा के यसमा चाहिँ अहम भूमिका खेल्नुपर्छ किनभने अरूको लागि श्राद्ध गरिदिने अरूको लागि पाठ पूजा गरिदिने अरूलाई चाहिँ एकदम चाहिँ हेर्ने र कुनै छुट जातिको जुन मानिएको छ नि दलित जातिको आयो भने त्यसलाई चाहिँ पर सार्ने अथवा त्यसप्रति डिस्कार्ड गर्ने किसिमको जुन मनोवृत्ति छ नि प्रवृत्ति छ यो प्रवृत्तिको अन्त हुनुपर्छ वास्तवमा यहाँले भने जस्तै रैदास भन्ने हामीले सुनेका छौँ रैदास भन्ने ठुला भक्त थिए कि मीराबाईको पालामा होइन यो चाहिँ के अरे तुलसीदासका पालामै थिए अनि के भने एकचोटि त्यस्तै भयो कि एउटा मिश्र भन्ने पण्डितले उनी काशी बिहानै चाहिँ नुहाउनु जाने अनि त्यो उनी चाहिँ रैदास त के थियो भने उनी त्यो जुत्ता बनाउँथे अनि त्यहाँ चाहिँ काम गर्थे अनि त्यसमा त्यो लगाउँथे होइन त्यो हुन्छ नि काट्ने चाहिँ अनि त्यसपछि उनले के भन्यो भने पण्डितजी तपाईँ नुहाउनु जाँदै हुनुहुन्छ मेरो पनि 2 विषय गङ्गाजीलाई चढाइदिनु भनेछ भन्दाखेरि होइन तिम्रो चाहिँ जस्तो छुट जातिको म थोरै चढाउने भनेर पहिले भनेछ फेरि पनि उहाँले रिक्वेस्ट गरेछ नि मेरो पनि चढाइदिनुहोस् न 4 पैसा भनेपछि उनले लौ त ठिक छ भने धोइदाय गरेर लगेर गरेछन् अन्तमा धेरै पाठ पूजा सारा गर्दाखेरि पनि अन्तमा उनलाई बल्ल लास्टमा याद आएछ ओहो मलाई त रैदासले पनि चढाउनु भनेको थियो भने ठ्याक्क एउटा त्यो 4 पैसा ल यो चाहिँ नि शुद्र रैदासको भनेर मात्रै के फालेको थियो गङ्गाजी एकदम साक्षात्कार भएर 2टा बाला चाहिँ सुनका चमचम गर्ने बाला ल है रैदासलाई दिनु भनेर दिए ल हेर्नुहोस् त आस्था रैदासको आस्था र त्यो मिश्रको ऊ मिश्र चाहिँ बाहुन के भने लोभी थिए उनले रैदासलाई किन दिए त्यो के चाहिन्छ समाजलाई मलाई पो चाहिने हो भने राजा कहाँ गएछ राजा कहाँ दिएछ राजा कहाँ दिएछ त्यो बाला चाहिँ रानी कहाँ परेछ रानीले चाहिँ लगाएछ एकदम चमचम गर्ने रानी होइन त्यो भएछ अनि यो दासीहरू हुन्छ नि रानीका त सबैले भनेछन् ओहो यस्तो कहाँबाट आएछ अलौकिक चाहिँ यो बाला कहाँबाट आएछ
भन्दाखेरि ल कस्तो लागेछ तिमीहरूलाई भने एकदम राम्रो लागेछ रानी, तर अर्कोले भनेछ रानी एउटा हातमा त छैन नि त भनेछ कि। अनि फेरि उसको जोडसरी बाबा एउटा हात मात्रै मेरो राम्रो, अर्को हात त राम्रो भएन। अनि त्यसपछि राजालाई रिक्वेस्ट गरेछ यो कहाँबाट ल्याएको, अर्को बाला चाहियो मलाई, हट गरेछन्। अनि ल्याएको त तिनी मिश्र ब्राह्मणले थिए, उनलाई खोजेछन्, ल अर्को बाला पनि ल्याउनु पर्यो भन्दाखेरि अब कहाँ जाने त तिमीलाई म दण्ड दिन्छु। भयो अब राजाको चाहिँ किन रानीको हट छ त्यहाँ। त्यसपछि खोज्दै खोज्दै फेरि रैदास कहाँ जान्छन्। रैदास कहाँ रैदासलाई पहिल्यै थाहा भइसकेको थियो गङ्गाजीले मलाई भाला दिएको थियो, तिमीले लोभ लालच गरेर चाहिँ राजालाई दियौ, अब राजा कहाँ आएर हेर तिमी चाहिँ फेरि म कहाँ आउँदैछौ। अब बालासाला के भने त्यो बाला पनि गायब हुन्छ भनेपछि त्यो ब्राह्मणको त्यो बाला पनि गायब भएछ, किनभने उनले उ गरे नि त, झुट गरे नि त होइन। जुन एउटा सत्यको मार्गमा चल्नुपर्ने, सत्य कुरालाई स्वीकार गर्नुपर्ने ठाउँमा त्यो झुट गरेपछि बाला पनि लोप भयो अनि त्यसलाई चाहिँ दण्ड पनि भयो। त्यो बाहुनको जस्तो त्यस्तै हालत भयो। र अन्तमा अनि रैदासले के भन्यो भने हेर्नुहोस् मन चङ्गा त कठौती में गङ्गा, सबभन्दा त मन स्वच्छ हुनु पर्यो, मन शुद्ध हुनु पर्यो। अब यसै क्रममा आजलाई हामीले जुन छलफल गऱ्यौँ, अब यो एउटा रमणीय कुरो चाहिँ के छ भनेदेखि हामीले सिक्नुपर्ने कुरोहरू नि। अब ठुल्ठुला जस्तो अब तपाईँको के अरे महर्षिहरूले छुवाछुत प्रथाको विरुद्धमा ठुलो अभियानहरू चलाएको हामीले इतिहासमा पाउँछौँ। अब यो के अरे यो के अरे गीतामा पनि जुन किसिमले आयो छुवाछुत प्रथाको कहीँ स्थान छैन, त्यो राम्रोसँगले विखा आएको छ। र हालै मात्रै पनि पोहोर साल हामीले कुम्भको बेलामा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले त्यो के अरे सफाई मजदुरहरूको खुट्टा धुनुभयो कुम्भ मेलामा। त ठुला मान्छेले होइन यो छुवाछुत प्रथा हटाउनेको लागि ठुलो प्रयासहरू गर्यो भने यसले ठुलो के अरे उपलब्धि दिन्छ, मान्छेलाई सन्देश जान्छ। अब नेपालमा पनि अब हामी सबै समुदाय मिलेर, सबै धार्मिक समुदाय मिलेर हामीले हाम्रै स्रोतबाट, हाम्रै नेतृत्वबाट, हाम्रै दाजुभाइसँग अँगालो मार्दै अगाडि यदि हामीले यो छुवाछुत उन्मूलन गर्न सक्यौँ भने सामाजिक न्यायको पनि हामी ग्यारेन्टी गर्न सक्छौँ, समाजवादको पनि के भने हामी ग्यारेन्टी गर्न सक्छौँ। सँगसँगै हामीले स्वराज्य मेलमिलाप भावी नेपालको आधार भनेर पुस्तक प्रकाशनसँगै यो अभियानहरू चलाइरहेका छौँ। यो स्वराज्यको नेतृत्व स्वयं दलित वर्गले लिँदै आफूलाई मात्रै होइन अर्काको लागि पनि न्याय प्रदान गर्नको लागि नायक बन्न सक्छ दलित समुदाय हामी भन्ने कुरो हामीले भन्दै आएको छौँ। र अहिलेको जुन स्थानीय निकायमा भएका वडामा भएका महिला नेतृत्वहरू र स्थानीय धार्मिक समुदायहरू जोडिँदै गयो भने हामीले समुदायबाट नै यो के अरे छुवाछुत प्रथालाई उन्मूलन गर्न सक्छौँ। हामीले कसैको के भन्दै मुख ताक्नु पर्दैन, कसैलाई आरोप पनि लगाइरहनु पर्दैन। र यो काम फेरि हामी आफैले गर्नुपर्छ, पाइला चाल्नै पर्छ भन्दै आज यो कार्यक्रम गऱ्यौँ। यो कार्यक्रममा उपस्थित भइदिएर आफ्नो विचार राखिदिनु भयो। तपाईँहरू सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म केशव चौलागान बिदा हुन चाहन्छु। नमस्कार।